के यस्तो तत्त्व जसले राष्ट्रलाई जोड्छ भन्ने भने जस्तो गढीमाईको मूल पुजारीको थारू हो। त्यहाँ थारू पुजारी हुँदाहुँदै त्यहाँ चाहिँ म यहाँ पूजा गर्दिनँ अथवा म चाहिँ यहाँ श्रद्धाले शिर झुकाउँदिनँ भनेर कुनै मगरले, कुनै तामाङले, कुनै राईले, कुनै थारूले, कुनै छेत्री बाहुनले गरेको तपाईँले देख्नु भएको छ? छैन। जस्तो ऊ त्यहाँ मनोकामनाको मूल पुजारी मगर हो। त्यहाँ मूल पुजारी मगर हुँदाहुँदै त्यहाँ चाहिँ यहाँ चाहिँ विभेद रहेछ, मगर जा पुजारी रहेछ, हामी पूजा गर्दैनौँ भनेर कुनै पनि जातिले, कुनै पनि क्षेत्र, कुनै पनि उसले चाहिँ क्षेत्रको मान्छेले त्यो चाहिँ विभेद गरेको देख्नु भएको छैन। अझ माथि हामी गयौँ भने मुक्तिनाथको मूल पुजारी महिला जातिको आनी पुजारी हुन्छ, होइन? त्यो आनी पुजारी हुँदाहुँदै चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ काहीँ विभेद गरेको तपाईँ हामीले सुनेका छौँ आजसम्म छैन। आनी भनेको बुद्ध धर्म महिला पुजारी हुन्छन् भने अझ ऊ त्यहीँ भद्रकालीको होइन, भद्रकालीमा चाहिँ मूल पुजारी नेवार जातिको हामी जो दलित भनेर हामी चिन्छौँ त्यो दलित पुजारी छ। भनेपछि त्यहाँ पनि विभेद हामीले देख्दैनौँ। मैले के भन्न खोजेको भने नेपाली समाजमा चाहिँ यस्ता किसिमका समन्वय भनेको एक एक किलोमिटर, दुई दुई किलोमिटरमा चाहिँ यो समन्वयको चाहिँ छ जसले राष्ट्रलाई जोड्छ। त्यो चिज चाहिँ के हो त भन्नुहुन्छ भने यो चाहिँ संस्कृति हो। त्यो संस्कृति के हो? हिन्दू संस्कृति, सनातन संस्कृति हो। हामी हिन्दूवादी चाहिँ हौँ, हिन्दू राष्ट्रवादी हौँ, तर राजावादी होइनौँ। अहिलेकै व्यवस्थाभित्र हिन्दू राष्ट्रको हामीले कुरा गरेका। विवाहसँग सम्बन्धित तपाईँले भन्नुभयो विविधतामा एकता नै नेपालको परिचय हो, सनातन धर्म संस्कृतिको एउटा पहिचान हो भनिरहँदाखेरि जुम्लाका एकजना व्यक्ति वृद्ध जो हुनुहुन्थ्यो उहाँ सडकमा सामान बेच्नु हुँदो रहेछ, उहाँसँग कुरा भएको थियो। उहाँ थर्ले राउत हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भनेदेखि हाम्रो पनि मामाको छोरी विवाह गर्ने चलन छ, तर सकेसम्म चाहिँ अन्यत्र नै खोज्ने गरिन्छ। पछिल्लो समय योभन्दा अगाडि त चलनै थियो, अनि काहीँ पाइएन भने अहिले पनि मामाले आफ्नै छोरी भान्जालाई दिने प्रचलन छ भनेर उहाँले भन्नुभयो। उहाँ क्षेत्री समाजको, उहाँका दाबी अनुसार त बाहुनहरूमा पनि त्यो खालको प्रचलन छ भनिँदाखेरि यो नेपालमा विभिन्न भूगोलहरूमा फरक फरक यो विवाहका संस्कारहरू पद्धतिहरू हो, यो के हो? यो के एउटा जातमा मात्रै छ भन्ने कुरा त यसले खण्डन गर्यो। छोरीहरूलाई नेपालमै कुरा गरौँ न, हामी छोरीहरूलाई चाहिँ हामी कन्याहरूलाई चाहिँ ढोक्छौँ, देवीको स्वरूपको रूपमा मान्छौँ, तर तराईतिर बसेका हाम्रै नेपाली दाजुभाइहरूले चाहिँ छोरीलाई, छोरीले चाहिँ बाबुआमाको खुट्टा ढोक्छन् हाम्रोमा पहाडमा त्यो गरे। त्यस कारण विविध परम्पराहरू छ, त्यसमा यही हो भनेर जसले भन्छ त्यो चाहिँ गलत हो। राष्ट्रियता भनेको त यो देशमा बस्ने जनजाति राई, लिम्बू, तामाङ, मगर होइन, छेत्री, बाहुन, यिनीहरूको जुन आफ्नो आफ्नो जुन संस्कृति छ नि त्यो संस्कृतिलाई राष्ट्रको मूल धारमा ल्याइयो भने त्यो नै राष्ट्रियता हो नेपाल। दर्शकबिन नमस्कार, आज हामीसँग नेपाल जनता पार्टीका केन्द्रीय वरिष्ठ उपाध्यक्ष खेमनाथ आचार्य हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। जस्तो तपाईँ राउत हुनुभयो होइन, तपाईँहरूले गर्नुहुन्छ अनि अरू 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 जातिले पनि गर्छन्, त्यहाँ ठकुरीहरूले पनि गर्छन् हो, फुपुकी छोरी चाहिँ चल्दैन फेरि। अनि बिहा गरेपछि त्यो मामालाई ससुरा पनि भनिएन, मामै भइगयो, माइजूलाई माइजू नै। अनि त मामाको छोरी बिहा नगर्दाखेरि चाहिँ फेरि बुइनी नै भयो, फेरि बिहा गरे स्वाहनी भयो, बिहा नगरे बुइनी नै भयो। तर अहिले चलन चाहिँ छैन, अहिले कि घटेको हो कि कोही कोहीले गर्छ क्या, उसले मिल्नु पर्दैन, मामा छोरी गर्नु, कोही कोहीले अब काहीँ उनीहरू केटी पाएन भने भाइ। धन्यवाद शुभजी। यहाँहरू एकात्म मानव दर्शन, हिन्दू राष्ट्र, सांस्कृतिक राष्ट्रवाद यहाँहरूको चाहिँ पार्टीको नारा रहेको छ, यसैलाई सम्भवतः आत्मसात गर्दै यो पार्टीको स्थापना गर्नुभएको हुनुपर्छ। यो केही दिन यता जातीय गन्ध आउने गरी एकजना चर्चित अधिवक्ताले मतवाली भन्ने गरिन्छ मगर र तामाङ जातिहरूको विवाह चाहिँ दाजुबहिनी या दिदीभाइ बिच पनि हुनसक्छ भन्ने खालको उहाँले तर्क दिएको विषयलाई लिएर तत्त सम्बन्धित जातीय सङ्घ संस्थाहरूले उनका विरुद्ध मुद्दा हाले र पछाडि प्रहरीले पक्राउ पुर्जी समेत
जारी गर्यो। यहाँहरू कसरी लिनुहुन्छ जस्तो, यहाँहरू त हिन्दू धर्मसँग चाहिँ जोडिएर राजनीति गर्दै आउनु भएको छ, यो कस्तो खालको कुरा हो? साँच्चै सही नै भने या गलत, कसरी लिनुहुन्छ यस्ता खालका विवाहसँग सम्बन्धित विषयहरूलाई? धन्यवाद शुभजी। हामी नेपालमा दुईवटा विचारधाराहरूले अटोमेटिक विगत 70-80 वर्षदेखि राजनीति गर्दैछन्, एउटा समाजवादमा आधारित काङ्ग्रेस र एउटा साम्यवादमा आधारित समाजवाद जो कम्युनिस्टहरूले राजनीति गर्दैछन्, र अरू जति पनि पोलिटिकल पार्टीहरू छन् तिनीहरू एजेन्डाको बलमा यो देशमा राजनीति गर्दैछन्। हामी तेस्रो विचारधारा, तेस्रो भनेर विचारधारा वास्तवमा यो पहिलो नै विचारधारा हो, नेपालको आफ्नो परम्परा र संस्कृति आफ्नो विचार मौलिकतामा रमाउने विचारधारालाई हामीले चाहिँ जुन एकात्म मानव दर्शन सांस्कृतिक राष्ट्रवाद भन्छौँ त्यो विचारधारा लिएर हामी काम गर्दैछौँ। र यसमा तपाईँले जुन दाजु र बहिनीको विवाह हुनुपर्छ भन्ने किसिमको एउटा हुँदै आएको छ, त्यो त्यस्ता जुन विवादका कुराहरू जुन समाजमा आएका छन् भन्नुभयो, हामीले उठाउँदै गरेको विषय नै के हो भन्नुहुन्छ भने, कस्तो कुसंस्कार एक किसिमले भन्यो भने अराजकतावादी धार कसरी क्लियर हुँदैछ भने, एउटा सत्यता के हो भन्दाखेरि जनताले अपेक्षा गरे अनुसारको राजनीतिक दलहरूले डेलिभरी गर्न सकेनन् त्यो अलग पाटो, काङ्ग्रेसले गर्न सकेन, एमाले गर्न सकेन, त्यस कारणले हामी पनि राजनीतिमा आउन खोज्दैछौँ, रवि जस्ता मान्छेजीहरू पनि रविजीहरू जस्तो मान्छेहरू पनि राजनीतिमा आइरहेका छन्। तर हामी राजनीतिमा आउँदा आउँदै हामीले के भुल्नुहुन्न भन्दाखेरि, हिजो उनीहरूको जुन विगत हो, जसले चाहिँ जेल भोगे नेल भोगे, आज डेमोक्रेसीमा आयौँ हामी लोकतन्त्रमा आयौँ, त्यो लोकतन्त्रलाई संस्थागत गर्नुको सट्टामा उनीहरूलाई गाली छ्याप्ने हिलो छ्याप्ने काम गर्नु हुँदैन। अहिले कस्तो संस्कृति बढ्दैछ भन्नुहुन्छ भने, अराजकतावादीहरूको टिम खडा हुँदैछ भनेदेखि देशलाई असफल बनाउनको निम्ति, जस्तो म एक्जाम्पल दिन्छु, गाईको गोबरले चाहिँ हाम्रो घर लिप्ने एउटा परम्परा हो, त्यसभित्र विज्ञान छ, पूर्ण विज्ञान छ। हामी एउटा मौलिकतामा एउटा संस्कृतिमा एउटा परम्परा, नेपालको जुन संस्कृति हो त्यो नै हाम्रो देशको राष्ट्रियता हो, त्यस कारणले त्यो संस्कृति र परम्परालाई चाहिँ घृणा पैदा गराउने अनि बहुसङ्ख्यक नेपालीहरूको जुन भावना छ त्यो बहुसङ्ख्यक भावनालाई चाहिँ डोमिनेट गर्ने र अल्पसङ्ख्यक थोरै जातिहरूको कुराहरूलाई उचालेर चाहिँ कुरा गर्दाखेरि राष्ट्रवादी हुन्छ र प्रगतिवादी हुन्छ प्रगतिशील हुन्छ भन्ने किसिमको एउटा लहर विदेशीहरू चलाएका छन्। अहिले जुन किसिमको चाहिँ पोलिटिकल पार्टीहरूले जुन काम गरेनन् त्यसको विकल्पको रूपमा चाहिँ तानासा ल्याउनुपर्छ भन्ने किसिमको एक किसिमको चाहिँ विकल्पको रूपमा चाहिँ अवस्था परिवर्तन होइन व्यवस्था परिवर्तनको कुरा गर्नेहरू छन् नि, त्यसले चाहिँ वास्तवमा चाहिँ फेरि पनि कहिलेसम्म चाहिँ हामी सधैँभरि लोकतन्त्रको लागि लडिरहने, विगतलाई हेर्ने हो भने राणा शासनको लागि पनि हाम्रा पुर्खाहरूले लडे एकतन्त्रको विरुद्धमा, एकदलीयको विरुद्धमै लडेका हुन्। 2017 पछाडि पञ्चायतको विरुद्धमा पनि हाम्रा पुर्खाहरू लडि नै लए, अनि 46 पछाडि पनि फेरि जनयुद्धको नाममा पनि हाम्रा पुर्खा दाजुभाइ लडिरहे। अब यदि हामी लोकतन्त्रलाई संस्थागत नगर्ने हो भने, हामी विकास र समृद्धिमा नजाने हो भने, अब हाम्रो आउने जेनेरेसन पनि फेरि त्यही तानासाको विरुद्धमा अर्को यो लोकतन्त्र ठिक भएन भनेर तानासा लादेर फेरि अर्को आन्दोलन फेरि गराइरहने हो त। भनेपछि यो राष्ट्रलाई विकसित बनाउने हो भने, राष्ट्रको हित गर्ने हो भने, लोकतन्त्रको विकल्प तानासा होइन, त्यस कारणले अराजकता होइन, अराजकता पनि होइन, त्यस कारणले समन्वय गरेर राष्ट्रलाई चाहिँ यो राष्ट्र कुन नेपाल के हो यो विषयमा चिनेर म नेपाललाई कस्तो बनाउँछु भनेर त्यो सपना देखेर नेपाललाई नेपाल बनाउनको निम्ति काम गर्नुपर्छ। हामी त्यही सपना देखेर नेपाललाई वास्तवमा नेपाल बनाउनको निम्ति सुरु गरेका। जस्तो सर यहाँको पार्टीको एउटा एजेन्डा भनौँ हिन्दू राष्ट्र पनि रहेछ होइन, अनि यहाँले धर्म संस्कारको कुरा पनि भन्दै आइरहनु भएको छ, नेपाल जनता पार्टी पनि नेपालको संविधानलाई लत्याउँदै फेरि त्यही 47 संविधानमा व्यवस्था भएको हिन्दू राष्ट्र भइसकेपछि त्योसँग राजतन्त्र स्वतः जोडिने नै भयो, त्यसको पक्षधर हो? हामी 47 संविधानको पक्षधर होइन, हामी चाहिँ अहिलेकै व्यवस्थाभित्र हिन्दू राष्ट्रको कुरा गरिरहेका छौँ। हामीलाई चाहिँ अघि पनि भन्यो भने हामीलाई चाहिँ लोकतन्त्र प्यारो छ, हामी लोकतन्त्रको विरुद्धमा चाहिँ प्रजातन्त्र भन्ने पक्षमा छैनौँ होइन, शब्दबाट पनि तपाईँले जान्नुभयो होला। अहिले कस्तो लहर चलेको छ समाजलाई विभाजन गर्नको निम्ति शुभजी भन्नुहुन्छ भने, जस्तो हाम्रो सनातन परम्परामा होइन, सनातन परम्परामा चाहिँ गाईको गोबरले जमिन हाम्रो सिकुवाहरू पिँढीहरू लिप्यो भने चाहिँ यो पवित्र हुन्छ भन्ने कुरा हजारौँ वर्षदेखि त्यो चलेर आएको परम्परा हो, त्यो चिज चाहिँ लाई चाहिँ आज पश्चिमाहरूले चाहिँ कस्तो एक्जाम्पल दिन सुरु गरेका छन् भन्नुहुन्छ भने, गाईले के खान्छ? घाँस खान्छ होइन, अन्न खान्छ, घाँस खान्छ,
र त्यो घाँस खाने जनावरको चाहिँ गोबरले लिप्दाखेरि त पवित्र हुन्छ भन्ने हिन्दूहरू, त्यसो भए त मान्छेले त घाँसभन्दा पर गएर अनाज खान्छ होइन, अन्न खान्छ, हामीले त त्योभन्दा राम्रो चिज खान्छौँ भनेपछि त्यो चिजले लिपे अझ राम्रो हुन्छ नि भनेर एक किसिमको नेगेटिभ समाजमा चलेको परम्परा संस्कृतिलाई चाहिँ डोमिनेट गर्ने गरी एउटा चाहिँ त्यो पश्चिमाहरूले विभाजन गर्ने जुन संस्कृति विकास भएको छ त्यो लहर नै चल्या छ, समाजलाई तोड्ने, विभाजन गर्ने, कमजोर गराउने र राष्ट्रियतालाई चाहिँ कमजोर बनाउने र एक किसिमले भन्ने भने राष्ट्रलाई परजीवी बनाउने त्यो लहर नै चल्या छ। हाम्रो सांस्कृतिक सामाजिक विषय जुन तपाईँले उठान गर्दै हुनुहुन्छ, वास्तवमा सनातन संस्कृति भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने पिपलको पूजा गर्ने पनि हिन्दू होइन, पत्थरको पूजा गर्ने पनि हिन्दू, मान्छेले चाहिँ केही किरा फट्याङ्ग्राहरूलाई मर्छ कि भनेर चाहिँ यसरी पन्साउँदै हिँड्ने पनि हिन्दू होइन, गणेशको पूजा गरे पनि हिन्दू, मूर्ति के अरे लक्ष्मीको पूजा गरे पनि हिन्दू होइन, हुँदाहुँदा चाहिँ स्वयं मान्छेकै मांसाहार सेवन गरेर अघोर साधना गरेर शिवको चाहिँ साधना गर्ने अघोर पद्धति पनि हिन्दू भनेपछि हामी यति विशालता छौँ। त्यसमध्ये जुन विवाह पद्धतिका कुराहरू छन् त्यो चाहिँ के हो भन्नुहुन्छ भने समाजमा चाहिँ फरक फरक प्रकृतिहरू छन्, जस्तो फरक फरक संस्कृतिहरू छन् हामीभित्र, जस्तो कस्तो भन्नुहुन्छ भने माघीकै कुरा गरौँ न, माघी चाहिँ पहाडका क्षेत्री बाहुनहरूले मनाउने माघी अलिक फरक छ, थारूहरूले मनाउने माघी फरक छ होइन, मगरहरूले मनाउने फरक छ, त्यो संस्कृति चाहिँ भिन्न भिन्न हुन्छ। अघि मैले के भने भन्दाखेरि तपाईँ लक्ष्य एउटा भए पनि जाने बाटाहरू चाहिँ अनन्त छन्, हामीमा त्यो क्राइटेरिया छ, जस्तो नेपालमै मात्रै होइन यहीँ हेर्नुभयो भने जस्तो हिन्दुत्व भनेकै कस्तो हो सर भन्नुहुन्छ भने सनातन भनेकै कस्तो हो भने तपाईँ 2100 वर्ष अगाडि जानु भने बाइबलमा जानुहुन्छ भने तपाईँको चाहिँ उनीहरूले चाहिँ मान्छे जन्मिएकोलाई पापी जन्मिएको भन्छ, जब उनीहरूले पानीमा डुबाउँछ र उसले चाहिँ डुबाइसकेपछि उसले धर्माप्तिमा उसले चाहिँ धर्ममा रूपान्तरण गर्छ भन्दाखेरि होइन उनीहरूले डुबाउँछ भनेको जन्मिँदै गरेको मान्छे नै पापी हुन्छ भन्छ उनीहरूले, अनि उसले चाहिँ त्यसलाई चाहिँ फेरि आफू जस्तो बनाउँछ। त्यस्तै मुसलमानमा गयो भने चाहिँ उनीहरूले चाहिँ लिङ्ग छेदन गर्छ अनि मात्रै मुसलमान बनाउँछ, तर हाम्रो परम्परा कस्तो भने प्रकृतिमा जस्तो छ त्यस्तै रहनु भनेको सनातन हो यानि हिन्दू हो, हामीमा कुनै परिवर्तन गर्नु पर्दैन। त्यस कारणले तपाईँमा पनि ईश्वरको स्वरूप देख्छ, ममा पनि ईश्वर छ, त्यस कारणले हामी चाहिँ संसारमा सर्वे भवन्तु सुखिन वसुधैव कुटुम्बकम भन्छौँ। त्यस कारणले यस्ता चिजहरूमा विविधताभित्र चाहिँ एकता हामीले खोज्ने हो, लोकतन्त्र हामीभित्र हुन्छ। धन्यवाद शुभजी, म राजनीतिकर्मी भएको भएर धार्मिक पाटाहरू धेरै चिजहरू चाहिँ मेरो त्यो अधिकार क्षेत्रभित्रको विषयवस्तु पनि होइन, तर यो दर्शनको विषय नभएर कर्मकाण्डपट्टिको पाटो हो एउटा चाहिँ। त्यसमा के हुन्छ भन्नुहुन्छ भने चाहिँ हाम्रो समाजमा चाहिँ कति कुराहरू चाहिँ त्यो यो चाहिँ संस्कृतिले भन्दा पनि शासकहरूले केही चिजहरू लादिएका हुन्छन् होइन, त्यहाँको समाजको परिवेश सारा चिजहरू हुन्छ, त्यो यदाकता त्यस्ता चिजहरू हुन्छन्, त्यो चिजलाई हामीले समाज अनुकूल राष्ट्र अनुकूल चाहिँ त्यसलाई परिमार्जन गर्दै ल्याउने एउटा पाटो छँदैछ। तर के चाहिँ हो भने विवाह पद्धतिका कुराहरू गर्ने हो भने चाहिँ धेरै चिजहरू हुन्छन् जस्तो राणाहरूमा पनि होइन, त्यस पछाडि मगरहरूमा पनि परम्पराहरू विभिन्न परम्पराहरू छन्। र हाम्रो सनातन भनेकै के हो भन्दाखेरि एकदम विकृत स्वरूप छ भने त्यसलाई परिमार्जन गर्दै ल्याउने होइन, र आफ्नो संस्कृति अरूमाथि लाद्ने होइन। र यहाँ हामीले जुन सांस्कृतिक राष्ट्रवादको कुरा गरेका छौँ त्यो चाहिँ के हो भन्नुहुन्छ भने यो देशमा चाहिँ हरेक जाति हरेक सम्प्रदायको आफ्नो आफ्नो संस्कृति छ, यहाँ चाहिँ एउटा जातिले चाहिँ एउटा संस्कृतिले चाहिँ अरू अन्य संस्कृतिहरूलाई दबायो होइन, यसलाई चाहिँ फुल्न दिएन फक्रिन दिएन भन्ने किसिमको अहिलेसम्मको पश्चिमाहरूले चाहिँ हामीमाथि चाहिँ लगाउने आरोप जुन हो त्यसैलाई चिर्नको निम्ति हामीले सांस्कृतिक राष्ट्रवाद जुन भनेका छौँ त्यो चाहिँ सबै जाति सबै वर्ग सबै क्षेत्रको संस्कृतिलाई राष्ट्रको मूलधारमा ल्याउनुपर्छ र राष्ट्रलाई परम वैभवमा पुर्याउनुपर्छ भनेर हामीले भन्न खोजेको हो सर। नेपालको संस्कृति र परम्परा भनेकै नेपालको राष्ट्रियता हो। त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने हामीले तिहारमा खेल्ने देउसी भैलो होइन, तिहारमा लगाउने टिका र जमारा, थारूहरूले माघी मनाउने, मगरहरूले जुन किसिमको आफ्नो किसिमको परम्पराहरू छ, उधौली उभौली छ, त्यो चिज भनेको राष्ट्रको संस्कृति हो। त्यो संस्कृति चाहिँ न अमेरिकाको हिन्दूले मनाउँछ, न भारतको कुनै हिन्दूले मनाउँछ, न कुनै अस्ट्रेलियामा बसेको हिन्दूले मनाउँछ, त्यो नेपालीले मात्रै मनाउँछ।
त्यस कारणले यो जुन परम्परा र संस्कृति हो त्यो नेपालको राष्ट्रियता हो। त्यस कारणले त्यो राष्ट्रियता बच्यो भने त्यो संस्कृति बच्यो भने मात्रै हाम्रो राष्ट्रियता बच्छ, राष्ट्र बच्छ। यदि त्यो नष्ट भएर गयो भने वास्तवमा राष्ट्र भोलि रहँदैन, भूगोल रहला। तपाईँले यो सनातन धर्म संस्कृतिको कुरा गरिरहँदाखेरि आफूलाई उपल्लो जात ठान्ने त्यस्ता व्यक्तिहरूको कारणले गर्दा हिन्दू धर्मको क्षयीकरण हुँदैछ, हिन्दू धर्म त्यागेर अन्यत्र जाँदैछन्। यसलाई समयमै एउटा त्यो तबकाले जसले आफूलाई हिन्दू धर्मको पर्यायको रूपमा परिचय दिँदै हिँड्छन् तिनीहरूले नसोचेकै कारणले गर्दा अहिले क्रिश्चियन धर्म प्रतिको एउटा आकर्षण भनौँ त्यसतर्फ मान्छेहरू मोडिने ट्रेन्ड बढेर गयो या क्रिश्चियन धर्म व्यापार बढेर गयो भन्ने गरिन्छ। यी शब्द धरानका मेयर हर्क साम्पाङले पनि राख्दै आएका छन्। तपाईँ जस्तो संस्कृति धर्म परम्पराको विषयलाई एजेन्डा बनाएर राजनीति गर्नेहरूले के सोच्नुहुन्छ, कसरी लिनुहुन्छ? यस्तो छ जस्तो केही चिजहरू दर्शन वेदमा उपनिषद्हरूमा यस्ता विभाजित कुराहरू केही पनि छैनन्। वास्तवमा दर्शनको दृष्टिकोणले हेर्ने हो भने अथवा हाम्रा शास्त्रहरूलाई हेर्ने हो भने हामीले के बुझ्न आवश्यक छ भन्दाखेरि वेदव्यासलाई जसले लिपिबद्ध गर्यो उनी आफै वेदव्यास चाहिँ मगरका मगर्नीका छोरा हुन्। बाबु ऋषि थिए, आमा चाहिँ मगर्नी हुन्, मगरभन्दा माझी हुन्, है माझीका छोरा उनी हुन्। त्यस कारणले गर्दाखेरि जो माझीले लेखेको वेद चाहिँ चल्यो होइन भनेदेखि चाहिँ माझी किन चलेन, यी विषयहरू छन्। त्यस कारणले यो अध्ययनको विषय हो। त्यस कारणले विभेद, अघि पनि मैले भने विभेद थिएन हाम्रो समाजभित्र, तर विभेद चाहिँ शासकहरूले जन्माएका हुन्। जति विभेदहरू छन् त्यो शासकहरूले जन्माएका हुन्। र इसाईकरणको जहाँसम्म कुरा छ त्यो भनेको चाहिँ बडा खतरनाक चिज हो। धर्मान्तरण गर्नु भनेकै राष्ट्रान्तरण हो हामीले बुझेको चाहिँ। त्यस कारणले जुन नजानिलो ढङ्गले नेपालमा चाहिँ विशेष गरेर दक्षिण एसियामा चाहिँ इसाईहरू आएका छन् तिनीहरूले चाहिँ बडा खतरनाक ढङ्गको मिसनसहित उनीहरू आएका छन्। त्यसले चाहिँ राष्ट्रलाई कमजोर बनाउने काम गर्छ एउटा पाटो। अर्को म तपाईँलाई के स्मरण गराउँछु भन्दाखेरि मन्डेला हामीले सुनेको नाम जो नोबेल पुरस्कार पनि पाए उनी नेल्सन मन्डेला हजुर उनी चाहिँ आफू पादरी भइकन पनि इसाईमा प्रवेश गरे पनि उनले अन्तिममा के भनेका छन् भन्दा जति बेला गोराहरू हाम्रो भूमिमा आए उनीहरूसँग चाहिँ बाइबल थियो, हाम्रो हातमा जमिन र सत्ता थियो, हामीले आँखा चिम्लेर उनीहरूलाई स्वागत गऱ्यौँ, तर आँखा खोल्दाखेरि हाम्रो हातमा चाहिँ बाइबल रह्यो, उनीहरूको हातमा जमिन र सत्ता गयो भनेर उनले पनि स्वीकारेका छन्। अहिले भर्खरै मात्रै सी जिनपिङ जो कम्युनिस्ट पार्टी का चाहिँ अहिले पनि महासचिव छन् चिनका होइन चिनका राष्ट्रपति छन्, उनले पनि यो संस्कृतिको विषयमा जुन देशको संस्कृति र परम्परा हो त्यसलाई चाहिँ हामीले बलियो बनाएनौँ भने राष्ट्र कमजोर हुन्छ, त्यस कारणले यसलाई उद्धार गर्नुपर्छ भनेर देश चाहिँ यतातिर गइरहेछ। तर हामी चाहिँ आफ्नो देशको परम्परा र संस्कृतिलाई चाहिँ नष्ट गरेर होइन आयोजित विचारधारालाई चाहिँ राजनीति रूपमा पनि हामी आयोजित दर्शन लिएर आएका छौँ र सांस्कृतिक सामाजिक धार्मिक रूपमा पनि आयोजित चिजहरू जुन लिएर आउँदैछौँ त्यसले हामीलाई परजीवी बनाउने भन्दा अरू केही पनि काम गर्दैन। अब तपाईँले भन्नुभयो हिन्दू धर्म र सनातन धर्मले कुनै जातिलाई निचो कुनै जातिलाई उच्च भनेर भन्दैन, कोही माथि विभेद गर्ने कोही माथि अन्याय गर्ने कोही माथि शासन गर्ने गरी जसरी विभिन्न यी खेलहरू विभिन्न शर्तहरू सहितका चाहिँ एउटा विखण्डन जात समुदायमा गरियो त्यो शासकहरूको शासन गर्ने पद्धति अन्तर्गत भएका हुन् भनिरहँदाखेरि शासकहरू दुराचारी रहेछन्। ती शासक त फेरि राजाहरू थिए नि, नेपालमा राणाहरू थिए नि, उनीहरू दुराचारी देखियो। तपाईँहरू राज संस्थाको वकालत फेरि गर्दै हुनुहुन्छ कि कहीँ कतै आशंका लाग्छ? शुभजी यसमा चाहिँ के हो भन्नुहुन्छ भने शासकहरू चाहिँ संस्कृतिको कहिले पनि पर्यावासी होइन। शासक भनेको चाहिँ सधैँ पनि क्रूर नै हुन्छ, त्यसले चाहिँ आफ्नो अनुकूल नै उसले चाहिँ शासन प्रणालीहरू त्यसलाई उपयोग गरिराखेको हुन्छ। तर संस्कृतिको कुरा गर्ने हो भने संस्कृति चाहिँ हजारौँ वर्षको निरन्तरता हुन्छ। नेपालकै आधारलाई अध्ययन गर्ने हो भने नेपाल चाहिँ वास्तवमा 10,000 वर्ष 5,000 वर्ष अगाडिदेखिको संस्कृतिको निरन्तरता अहिलेको चाहिँ हाम्रो राष्ट्रियता हो। यो अहिले शाहवंशले अथवा चाहिँ मल्लकालीन उनले चाहिँ यो हाम्रो संस्कृति निर्माण गरिदिएको होइन। संस्कृति चाहिँ हजारौँ ऋषिमुनिहरू हजारौँ दर्शन, हामीसँग न एउटै दर्शन मात्रै पनि छैन, हामीसँग वेद छ, उपनिषद छ, पुराण छन्, अरू दुनियाँ चिजहरू छन्, त्यसले माझिँदै माझिँदै आएको चाहिँ संस्कृति हो। संस्कृति चाहिँ त्यो लामो समयको निरन्तरताबाट संस्कृति निर्माण हुन्छ। त्यही कारण शासकले चाहिँ संस्कृतिलाई निर्माण गरेको होइन एउटा पाटो, हामी बडा क्लियर हुनुपर्छ। एउटा विषय के म स्मरण गराउँछु भने
हामीले संविधान निर्माण के को लागि गर्ने हो भने समाजलाई जोड्नको निम्ति, समाजलाई व्यवस्थित गर्नको लागि, समाजलाई सुचारु गर्नको निम्ति कानून ल्याएको भनेपछि समाजलाई जोड्ने तत्व चाहिँ हामी कतिको आत्मसात गर्दैछौँ भन्ने कुरामा तपाईँलाई अलिकति म विश्लेषण गर्न चाहन्छु। जस्तो संविधान जारी गर्दै गर्दा राष्ट्रलाई केले जोड्छ यो देशमा, एक किसिमले हेर्ने भने भाषालाई हेऱ्यौँ भने भाषालाई राष्ट्रभाषा बनाउन सकेला, सम्मान गर्न सकेला, तर अनिवार्यता गरायो भने त्यहाँ विद्रोह हुन्छ। कपडालाई सम्मानको रूपमा राष्ट्र पोषक बनाउन सकेला होइन, त्यसलाई चाहिँ समन्वय गर्नको निम्ति राष्ट्रिय पोषक बनाउन सकेला, तर अनिवार्यता गरियो भने त्यहाँ पनि विद्रोह हुन्छ होइन। अब संस्कृतिलाई, जातिलाई चाहिँ एकताको सूत्र मान्ने सकिन्छ भन्ने हो भने हामी 136 जातिभन्दा बेसी जाति छौँ, संस्कृति परम्परा मान्नेहरू छौँ, त्यो पनि एक हिसाबको के हो भन्दाखेरि जाति पनि होइन रहेछ, भाषा पनि होइन है, कपडा पनि होइन, अनि तपाईँको जाति पनि होइन। भूगोललाई हेर्ने हो भने पनि हिमाल छ, पहाड छ, तराई छ, पट्टा लगाएर चाहिँ एउटै खालको बनाऊ भन्नु भने पनि सम्भव छैन। भनेपछि यो देशको त्यही सनातन संस्कृति हिन्दू राष्ट्रभित्र सुरक्षित, जसले राष्ट्रलाई जोड्छ। आज पशुपतिनाथको र जनकपुरको रिलेसन तपाईँ र मैले बनाइदिएको होइन नि, कुनै शाहवंशहरूले बनाइदिएको होइन, त्यो हजारौँ वर्षको निरन्तरता हो, जसले यो संस्कृतिले राष्ट्रलाई जोड्छ। त्यही चिज हामीले फाल्यौँ भने भोलि राष्ट्र कहाँ जान्छ? त्यस कारणले हिन्दू राष्ट्रको हामीले कुरा गरेका हौँ। हिन्दू राष्ट्र भनेको हरेक कारणले यो देश हिन्दू राष्ट्र हो। तपाईँ डेमोक्रेसीको आधारले बहुमतको दृष्टिकोण हेर्नुहुन्छ भने पनि अहिलेको चाहिँ जनगणना हेर्नुभयो भने 81% हिन्दूहरू छन् होइन, त्यो आधारले हेर्नु हो भने धानै धान भएको ठाउँलाई तपाईँ के भन्नुहुन्छ? धानबारी भन्नुहुन्छ। बाँसघारी नै बाँसघारी छ भने के भन्ने? बाँसघारी भन्ने। अनि हिन्दूहरू बसेको ठाउँलाई हिन्दू राष्ट्र नभनेर के भन्ने? अनि विश्वमा तपाईँले इतिहास पल्टाएर हेर्नुभयो भने, अहिले पनि हेर्नु, तथ्याङ्क हेर्नु भने 50-55 देश चाहिँ इसाई कन्ट्रीहरू छन् होइन, 47-48 चाहिँ मुसलमान कन्ट्रीहरू छन्। त्यसलाई हामीले चाहिँ सेकुलर कन्ट्री नबनाउनु पर्ने, विश्वको सभा अरब हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथको देश, सगरमाथाको देश, बुद्ध जन्मिएको देश, सनातनीहरूको आस्थाको केन्द्र भएको नेपाल, यसैलाई फाल्नुपर्ने कारण किन? त्यस कारणले यो हाम्रो प्रश्न हो। राष्ट्रको धर्म हुँदै गर्दाखेरि हिजोका दिनमा सेनाभित्र पनि दलित भनिएका जातिहरूलाई विभेद थियो, ती जातिका व्यक्तिहरू सेनाभित्रै बनेका मन्दिरहरूमा प्रवेश गर्न पाउँदैन थिए भन्ने कुराहरू सुन्नमा प्रष्टै रूपमा आएकै कुरा हो। विकट क्षेत्रमा त कुन हदसम्म थियो भन्ने कुरा त छरपष्ट अहिलेसम्म पनि हुँदै आएका छन्। अनि राज्यले नै हिन्दू धर्म अँगाल्दाखेरि त्यो अभिगत थियो, अहिले तपाईँले भने जस्तै धर्मनिरपेक्ष हुँदा समेत त्यसको गन्ध बाँकी छ भनेदेखि फेरि हिन्दू राष्ट्रतर्फ फर्किँदाखेरि त्यो अनुत्पादक हुने, फेरि पनि त्यो विभेदलाई स्थापना गर्ने तहतिर अगाडि बढ्ने, त्यसले मुठभेड निम्त्याउँदैन? मैले दर्शनको कुरा गरिरहेछ अघिदेखि। दर्शन र कर्मकाण्ड फरक विषय हो। जस्तो एउटा पाटो यो हो, त्यस कारणले हामीले विचारलाई बुझ्ने हो, विचारधाराको कुरा गर्ने हो होइन, समाजलाई जोड्नको निम्ति काम गर्ने एउटा पाटो। अर्को पाटो के हो भने तपाईँले भने जस्तो विभेद भन्ने हो भने त्यो विभेद चाहिँ अघि पनि हामीले कुरा कोट्यायौँ, शासकहरूले जन्माएका केही कुराहरू हुन्। जस्तो हामीले पढेको त के हो भने हिन्दू अश्व धरा सर्वे न हिन्दू पतितो भवे मम दीक्षा हिन्दू रक्षा मम मन्त्र समानता। हिन्दूहरू सदोवर दाजुभाइहरू, यिनीहरूमा विभेद हुँदैन, यिनीहरू समान रूपमा चाहिँ अगाडि बढ्छन्, एकसाथ चल्छन् भन्ने यसको अर्थ लाग्छ। भन्दाखेरि हिन्दुत्व विचारधाराभित्र चाहिँ विभेद छैन। विभेद कसले गर्यो त? त दलित होस् भनेर मन्दिर प्रवेश गर्न नदिने, त कस्तो हिन्दूको? यस्तो हो प्रभु, यस्तो हो कि, जस्तो यो अघि मैले भने नि, शासक र समाजले जन्माएका उपजहरू हुन्, विकृतिहरू हुन्। हिन्दू समाजभित्र चाहिँ जुन कुरीतिहरू आए त्यो भनेको विकृति हो है, त्यो चिजलाई निर्मूल गर्नुपर्छ। जुन पात्रले मन्दिर कोर्छ, मन्दिरको स्वरूप बनाउँछ, ढुङ्गोलाई खोपेर मूर्ति बनाउँछ, त्यसले चाहिँ दर्शन गर्न पाउनु हुँदैन भन्ने किसिमको त हाम्रो दर्शनमा, शास्त्रमा काहीँ पनि लेखेकै छैन नि। छैन, त्यो छँदै छैन। तपाईँले यति भन्नुहुँदाखेरि जसले राजासहितको हिन्दू राष्ट्रको ओकालत गरे तिनीहरू चाहिँ विभेदमा फुटमा शासन गर्ने तबका हुन्, तपाईँहरू चाहिँ गणतन्त्रमै हिन्दू राष्ट्रको ओकालत गर्दै हुनुहुन्छ, तपाईँहरू समानता, समावेशिता र सहभागितामूलक राज्य प्रशासनको पक्षमा हुनुहुन्छ भनियो भने ठिक? यसलाई यसरी बुझौँ हामी, जस्तो एउटा पाटो के भन्नुहुन्छ भने हामीले अहिलेकै व्यवस्थाभित्र हिन्दू राष्ट्रको कुरा गरेका हौँ, हिन्दू राष्ट्र किन माग गरेका हौँ भन्ने कुरा अघि मैले प्रश्न पारेँ होइन, एउटा पाटो। अर्को महत्त्वपूर्ण कुराहरू हामीले अरूलाई दोष्यो होइन, आफ्नो काम गर्ने हो। इतिहास पल्टायौँ भने एउटा चिजबाट महत्त्वपूर्ण कुरा के हो भने म हजुरलाई पनि भन्न चाहन्छु, आजभन्दा 200 वर्ष अगाडिको हिस्ट्री हामीले पल्टायौँ भने, विश्वपट्टि गयौँ भने,
यस्ता कुनै यस्ता कति राष्ट्रहरू थिए तर ती राष्ट्रको स्वरूप बदल्यो हैन, भूमि त्यही हो, आकार त्यही हो, तर त्यसको चाहिँ नामकरणहरू बडा चेन्ज भएको हामी देख्छौँ। त्यहाँ चाहिँ शासक सँगसँगै संस्कृति पनि नष्ट भएका देशहरू देख्छौँ। इजरायल मात्र यस्तो देश हो जसले चाहिँ संस्कृति बचाएको थियो र 1500 वर्षसम्म गुलाम भए पनि आज चाहिँ उसले आफ्नो संस्कृतिमा उभियो र आज इजरायल इजरायल छ र अमेरिकासँग पनि टक्कर गर्दैछ। तर यस्ता कतिपय देशहरू संस्कृति र शासकलाई पर्यावाची बनाउने जहाँ काम गरियो, शासकका कमजोरीहरूको कारणले संस्कृति पनि सँगसँगै नष्ट भएर गयो र त्यसको आकार र स्वरूप पनि बदलेर गयो। जस्तो अमेरिका अहिले जुन अमेरिका हो त्यो चाहिँ 500 वर्ष अगाडि पहिलाको अमेरिका होइन, त्यस पछाडिको अमेरिका हो। त्यसभित्र उसको आफ्नो संस्कृति थियो, सारा चिज थियो। र हामी यता पूर्वतिर फर्किने हो भने आज चाहिँ केही यस्ता संस्कृति, नेपाली संस्कृति मात्रै प्राचीन संस्कृति हो जो चाहिँ तिब्बतको संस्कृति, नेपालको संस्कृति, काश्मीरको केही संस्कृतिहरू मात्रै जीवित हुन् जो चाहिँ यसका पछाडि लामो कारणहरू छन्। अब नेपालमा मैले केही अघि पनि भनेको भने शासकहरूले यो देशको संस्कृतिलाई निर्माण गरेको होइन कि, संस्कृतिभित्र शासकहरू आए होलान् गए होलान् र आफू अनुकूल केही न केही गरे होला। हाम्रो परम्परामा त के हो भने दौडेर राजा हुने परम्पराहरू पनि थियो, घले राजाहरू दौडेर राजा हुने परम्पराहरू पनि थियो। नवराजले चाहिँ हामीले चाहिँ सुस्तानी हाम्रो माताहरूले लिनुहुन्छ, त्यसमा चाहिँ नवराजलाई चाहिँ हात्तीले माला लगाइदिएर राजा हुने परम्पराहरू पनि थिए। हाम्रोमा त गणराज्यहरू धेरै थिए नि त, बुद्ध नै जुन हामी भगवान् बुद्ध भन्छौँ उनी पनि एउटा गणराज्यको चाहिँ राजकुमार हुन् भन्दाखेरि हामीसँग यो कुनै नयाँ विषयवस्तु होइन। त्यस कारणले विचारधारा जुन हो, अघि पनि मैले भने त्यो विचारधारा महत्त्वपूर्ण हो। त्यस कारणले त्यो संस्कृति परम्परा चाहिँ माझिँदै माझिँदै आउने चिज हो, त्यस कारणले यसलाई चाहिँ शासकसँग पर्यावाची बनाएर जोड्नुपर्छ भन्ने विषय छैन। अब अन्तिममा धरानका मेयर हर्क साम्पाङले अक्सर स्टाटस लेख्ने गरेका छन् कि हिन्दू धर्मका सम्बन्धमा आफूलाई हिन्दू धर्म भन्नेहरूको आचरणका कारणले गर्दा हिन्दू धर्म ओह्रालो लाग्दो छ, खस्कँदो छ र क्रिस्चियनिटी बढ्दो छ, क्रिस्चियन व्यापार बढ्दो छ। त्यसै गरी किराँत धर्मलाई पनि उनले स्मरण गरेका छन्। बरु आफूहरूले गरेको र आफूलाई नेता बनाउनेहरूले गरेको चरित्रका कारणले गर्दा आफ्नो सनातन धर्म संस्कृतिमा जो क्षयीकरण भएको छ त्यसतर्फ कम्तीमा आत्मसमीक्षा गर न, अनि त्यस पछाडि पो समस्या समाधानको एउटा निर्कोल निस्किन्छ भन्छन् नि, त्यसतर्फ तपाईँ के भन्नुहुन्छ? ठ्याक्कै यही शब्दलाई विश्लेषण गर्ने हो भने हर्कजीको विषयमा चाहिँ हामीले के भन्ने हो भने उहाँ जब अहिले हामीले हिजो हर्कजीलाई सम्मान पनि गरेका हो, सपोर्ट पनि गरेका हो र उहाँका अभिव्यक्तिहरू जब बाहिरिए त्यो बाहिरिएपछि दुई तिनवटा चिजहरू बडा प्रष्ट आएको छ। के छ भन्नुहुन्छ भने एउटा चिज के हो भने उहाँले चाहिँ केही भिडियोहरूमा चाहिँ पोपको राज्य स्थापना गर्ने भनेर चाहिँ उहाँले बोल्दै गरेका भिडियोहरू क्लिपहरू हामीले देखेका छौँ। त्यस पछाडि गएर अघि पनि मैले सुरुमा के भनेको थिएँ भन्दाखेरि यो देशमा चाहिँ यस्तो किसिमको विचारधाराले चाहिँ हावी गर्दै आयो, त्यो युरोपियन युनियन लगायत पश्चिमाहरूले त्यो खेल्दै आए, एनजिओ आइएनजिओको मार्फत चाहिँ त्यो चिजहरू प्रयोग भयो हुँदै आयो। कस्तो भन्नुहुन्छ भने अघि पनि मैले भने 80% 90% पब्लिकको भावनालाई डोमिनेट गरेर केही 0.5% 2% मान्छेहरूको भावनालाई चाहिँ लिएर चाहिँ पब्लिकमा गइयो भने त्यसलाई चाहिँ अगाडि बढाउन खोजियो भने क्रान्तिकारी होइन होइन स्वाभिमानी होइन भन्ने किसिमको एक किसिमको चाहिँ जुन लाइन क्लियर हुँदैछ नि त्यो बडा खतरनाक चिज हो। त्यसले भोलि चाहिँ जस्तो अहिले मात्रै मणिपुरमा तपाईँले हेर्नुभयो जुन बीजारोपण गरिन्छ नि बाइबल सँगसँगै जुन हतियार भित्रियो नि त्यसले आज जुन मानवसँग एक किसिमको मानवताको पनि एउटा क्रूरता देखियो नि मणिपुरमा एक हाम्रा चाहे त्यो इसाई मतबाट होस् चाहे चाहिँ हिन्दूबाट होस् जनजातिमा नाङ्गै चाहिँ नारीहरूलाई चाहिँ जुन परेड खेलाउने काम गरियो त्योभन्दा विवेकहीन त्योभन्दा त्यो जुन त्यो शब्दै छैन हामीसँग, त्यो चिज भोलि नेपालमा नहोला भन्न सकिँदैन एउटा पाटो। अर्को चिज भनेको हामीले भन्दै गरेको विषयवस्तु चाहिँ के हो भन्नुहुन्छ भने हर्क साम्पाङजीलाई मात्रै होइन प्रचण्डजीलाई पनि हामीले भन्न खोजेको के हो भने तपाईँ जे हो त्यो भन्नुहोस् न, जनतालाई छद्मभेष प्रयोग गरेर किन तपाईँ उ गर्नुहुन्छ? कम्युनिस्ट हो भने कम्युनिस्ट हो भन्नुहोस् होइन, इसाई हो भने तपाईँ इसाई हो भन्नुहोस्। मस्जिद बन्नलाई कुम्बा के अरे चर्च बन्नलाई त हिन्दू समाजले रोकेको त छैन नि, तर खुलेर काम गर्नुहोस् न, खुलेर भन्नुहोस् तर जनतालाई ढाँट्ने काम नगर्नुहोस्। भन्दाखेरि दर्शनमा हामीमा कुनै पनि विभेद छैन, तर जुन कर्मकाण्डमा आउँछौँ हामी होइन पूजा पद्धतिमा आउँछौँ त्यसमा केही विभेदहरू छन्, त्यसलाई चाहिँ
सल्भ गर्दै जानुपर्छ एउटा पाटो. अर्को पाटो के भने समाजमा विकृति र विसङ्गति छ भने त्यो चिजलाई त्यो समाजको हित चाहने मान्छे छ भने त्यो विकृति र विसङ्गति कहाँबाट आएको त्यसलाई कसरी निवारण गर्न सकिन्छ त्योपट्टि काम गर्ने हो. यो होइन कि त्यसलाई विद्रोह गरेर आगो सल्काउने काम गर्नुहुन्न एउटा. अर्को के भने तपाईँलाई म एउटा स्मरण के गराउन चाहन्छु भने आजभन्दा चाहिँ 40-50-45 वर्ष अगाडि जाने हो भने कम्युनिस्टहरूले एउटा गीत गाउने गर्थे. हामी पनि त्यो गीतहरू सुन्यौँ कति गुनगुनायौँ होला. नजाऊ नजाऊ गोर्खा भर्ती मलाया छाउनीमा पापी मरो कुहिरेको देशैमा भन्ने शब्दहरू हामीले सुन्थ्यौँ. त्यसको आशय के होला भन्दाखेरि अहिले हामीले यसो बुझ्दाखेरि यो देशका युवाहरू यही देशमा चाहिँ श्रम गर्नुपर्छ, उद्योग धन्दाहरू यहीँ खोलिनुपर्छ, होइन श्रम यहीँ गरिनुपर्छ, अर्काको देशमा गएर गुलाम गरिनु हुँदैन भनेर भन्न खोजेको होला होइन. तर आज त्यही भन्दै गरेका विचारधारा बोकेका पोलिटिकल पार्टीहरू आज राज्य सत्तामा गए, सरकारमा बसे, 25-30 वर्षदेखि राजनीति गर्दैछन् होइन. तर उनीहरूले त्यसको स्वरूप मात्रै बदलेर आज चाहिँ त्यो बेला त परिस्थितिले मान्छे लाउरे हुन जान्थ्यो होला आफ्नो देशको आइडेन्टिटी नबेची. तर यो देशका शासकहरूले अहिले के गरे त भन्दाखेरि आफ्नो देशको नागरिकलाई अर्को देशको नागरिक बनाएर मानव तस्करसम्म होइन मानव बेचबिखन भन्न म रुचाउँछु त्यो शुद्ध गर्न भुटानी शरणार्थी बनाएर बेच्ने काम शुद्ध गरे भनेपछि हाम्रो समाज कहाँ परिवर्तन भयो त? हाम्रा राजनीतिज्ञहरूले कहाँनिर परिवर्तन गरे त? न शिक्षामा परिवर्तन गरे, न स्वास्थ्यमा परिवर्तन गरे. गरे के भन्दाखेरि एनजिओ र आइएनजिओ भित्र आए अनि त्यस पछाडि छद्मवेशी ढङ्गका मान्छेहरू पात्रहरू भित्र आए, समाजलाई द्वन्द्वतर्फ धकेले, विभाजन गरे. यहाँले यति भनिदिँदाखेरि विभिन्न प्रकरणहरू जस्तो नक्कली भुटानी शरणार्थी लगायतका चर्चा गर्नुभयो. एकातर्फ राजनीतिक दलहरू बिच त्यहाँसम्मको हरकत गर्ने प्रवृत्ति रहेछ नेताहरूमा भन्ने कुरा त देखियो. अर्को भनेको त्यो तहका नेताहरूलाई कारवाही गर्ने तागत र परम्परा पनि विकास भएछ भनेर सकारात्मक रूपमा पनि त बुझ्न सकिएला नि होइन र? त्यसलाई यसो भनौँ शोभाजी, कस्तो भन्नुहुन्छ भने यदि भुटाने शरणार्थीको कुरा गर्ने हो भने गृहमन्त्रीलाई मात्रै पक्रेर भएन होला. त्यो गृहमन्त्रीको चाहिँ प्रधानमन्त्री जो थियो उहाँलाई पनि हतगडी लाउन सक्नुपर्थ्यो एउटा गृहमन्त्रीको प्रधानमन्त्री. अब को थियो अब त्यो त अब को कसको कार्यकालमा त्यो काम भयो त्यो अनुसन्धानको पाटो होला. अर्को ललिता निवासको कुरा गर्दै गर्दा तपाईँ चाहिँ त्यो बेलाको क्याबिनेटले के निर्णय गरेका छ भनेदेखि माधव नेपाल र तपाईँको चाहिँ बाबुराम भट्टराईजीलाई चाहिँ त्यो चाहिँ के अरे कारवाही नगर्ने भनेर पार्लियामेन्टले क्याबिनेटले निर्णय गरेका छ भने चाहिँ अहिले प्रचण्डजीले त्यो छानबिन गर्ने भने त्यो क्याबिनेटबाट फेरि त्यो निर्णय उल्टाएर चाहिँ माधव नेपाल र उहाँमाथि पनि कारवाही छानबिन सुरु गर्नु पऱ्यो नि त. संसारमा 3-4 चिजलाई चाहिँ दर्शनको रूपमा हामीले हेर्ने गर्छौँ. अब संसारले अर्कोले के हेर्छ त्यो अरूको विषय हो. हामीले हेर्दा के हेर्छौँ भन्दाखेरि 2100 वर्ष अगाडि जिसस क्राइस्ट जन्मन्छन्. जन्मको अवधि कहिले 2100 वर्ष अगाडि जन्मेको जिसस क्राइस्ट. त्यो मूल दर्शन के हो? बाइबल हो. त्यसले के भन्यो भने संसारमा सबै पापीहरू छन् र त्यो पापबाट मुक्त गराउनको लागि संसारमा उनीहरूले बाइबलको माध्यमले बाइबल पछाडि हतियारको माध्यमले संसारलाई रूपान्तरण गर्दै उनीहरू यहाँसम्म आए र उनीहरूले के भन्यो भने संसारमा सबै पापी छन् आफू जस्तो संसारलाई बनाउन हिँडे. एउटा यो विचारधारा आज अघि पनि मैले भने त्यो 55-60 देशमा यसको चाहिँ प्रत्यक्ष शासन प्रणाली छ. दोस्रो 1300 वर्ष अगाडि मोहम्मद साहब जन्मिन्छन् जसको मूल दर्शन कुरान हो र उसले के भन्छ फेरि भन्दाखेरि संसारमा काफिरहरू छन् होइन त्यो काफिरहरूलाई आफू जस्तो बनाउनलाई उनीहरूले काम सुरु गरे. एकापट्टि हजुर काफिर उनीहरूले काफिर भनेको चाहिँ काम नलाग्ने मान्छेहरू बाइबलले चाहिँ पापी भने उनीहरूले काफिर भने होइन आफू जस्तो बनाउनलाई उनीहरूले काम गरे 1300 वर्ष अगाडिदेखि र उनीहरूको पनि 45-46 देशहरूमा काम छ. एउटा यो दर्शन हो. कसैले त्यसलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ धर्म भन्ला के भन्ला तर मूल त यिनीहरू राजनीति गर्न आएका हुन् संसारमा. 300-350 वर्ष अगाडि जन्मन्छन्. उनले के गरे भने समाजलाई उनले पनि विभाजन गरेको देखिन्छ. कार्ल मार्क्सले पनि शोषक र शोषित भनेर अथवा वर्ग विभाजनको कुरा गरेर 90%ले चाहिँ 10%ले चाहिँ 90% जनतामाथि शासन गरे भनेर होस् समाजलाई विभाजनै गरेको देखेको हुन्छ देखिन्छ र उनीहरूले पनि संसारलाई कम्युनिस्ट बनाउनको निम्ति काम गरे. त्यो एउटा दर्शन. यो 3 दर्शन सेकुलरिज्मलाई पनि दर्शन भन्छ कसैले. त्यसैबाट समाजवाद साम्यवादका कुराहरू छन्. सेकुलरिज्मलाई पनि कसैले त्यहाँ कसरी आयो त्यो लामो विषय छ होइन. तर भारतमा आउँदाखेरि पन्थ निरपेक्ष भएर आयो. हामीमा आउँदा धर्मनिरपेक्ष भएर आयो. यसको पनि कसैले यसलाई दर्शन भन्छन् कसैलाई यो अमूर्त छ. अहिलेसम्म पनि दर्शन हो कि होइन यो पनि कन्फ्युज छ. तर त्योभन्दा यता फर्क्यौँ भने हजारौँ वर्ष अगाडिबाट एउटा विचारधारा एउटा दर्शन पूर्वतिर चल्थ्यो. त्यसले मूल सार के भन्थ्यो भने सर्वे भवन्तु सुखिन भन्थ्यो, वसुधैव कुटुम्बकम भन्थ्यो. यहाँ त राज्य प्रणालीहरू पनि थिए म भन्दैछु.
भनेपछि यसको मूल दर्शन यो हो भनेर भन्ने आधार पनि छैन, किनकि वेद पनि छ उपनिषद पनि छ, हर त्यसबाट निचोडिँदै निचोडिँदै आएको छ। एउटै व्यक्तिले चाहिँ सिर्जना गरेको भन्ने पनि होइन, हजारौँ ऋषिमुनिहरूले त्यसलाई माझ्दै माझ्दै आएको। यसले के भन्यो भने ममा अघि पनि मैले कोट्याएँ सुरुमा, पत्थरमा पनि उसले भगवान् देख्यो, हरेक मानवमा चाहिँ ईश्वर देख्यो, वसुदेव कुटुम्बको कुटुम्बकम भन्यो होइन, विश्व एउटा परिवार हो भन्यो। त्यो विचारधारा जसले पत्थरको अस्तित्वलाई पनि स्वीकार हो, त्यो मात्रै होइन, तपाईँलाई म के भन्छु भने यसले के भन्यो भने कार्ल मार्क्सले के भने भन्नुहुन्छ भने यो व्यक्ति एउटा इकाइ हो, परिवार एउटा इकाइ हो, राष्ट्र अर्को इकाइ हो र अन्तर्राष्ट्रिय एउटा इकाइ हो, यी अलग अलग इकाइ हुन्, यसको काम र कर्तव्य अलग अलग हुन्छ भनेर कार्ल मार्क्सले भने होइन। र हाम्रा ऋषिमुनिहरूले चाहिँ के भनेछन् भन्दाखेरि यो हाम्रो जुन एकात्म मानव दर्शन भन्छौँ त्यसले के भन्यो भने व्यक्ति एउटा इकाइ हो, परिवार अर्को इकाइ हो, अनि राष्ट्र अर्को इकाइ हो, अनि अन्तर्राष्ट्रिय अर्को इकाइ हो, अनि ग्रह अर्को इकाइ हो भने होइन, पृथ्वी एउटा इकाइ हो, त्योभन्दा माथि गएर माथि तपाईँ ग्रह पनि गयो। तर हाम्रा ऋषिमुनिहरूले हाम्रो दर्शनले के भन्यो भने व्यक्तिबाटै परिवार बन्छ, परिवारबाटै समाज बन्छ, समाजबाटै राष्ट्र बन्छ, राष्ट्रबाटै अन्तर्राष्ट्रिय बन्छ, अनि पृथ्वीबाटै पृथ्वी जुन तत्त्वले भन त्यही तत्त्वले ग्रह पनि बनिया हुन्छ। त्यस कारणले यसको एक आपसमा समन्वय छ, त्यस कारणले व्यक्तिबाटै परिवार हुन्छ, त्यस कारणले यो चाहिँ पूरक हो, एक अर्कामा पूरक हो। मार्क्सले भने जस्तो चाहिँ यो अलग अलग इकाइ होइन, यो चाहिँ एक उसमा पूरक हो भन्नु। त्यस कारणले हाम्रा ऋषिमुनिहरूले के गरेछन् भने जुन तत्त्वले म बनेको छु त्यही तत्त्वले परिवार बनो, त्यही तत्त्वले राष्ट्र बनो, त्यही तत्त्वले चाहिँ अन्तर्राष्ट्रिय पृथ्वी बन्यो, त्यही तत्त्वले ग्रह पनि बन्यो। त्यस कारणले ग्रहको सारा चिजहरू कन्सेप्ट यो चाहिँ पूर्ण विज्ञान हो हाम्रो दर्शन। त्यस कारणले व्यक्तिमा किन आयो त भन्दाखेरि फेरि पनि ग्रह जुन तत्त्वले बनाएको छ म पनि त्यही तत्त्वले बनाएको छु भन्दाखेरि यो दर्शन जसले मानवतालाई पनि विभाजन गरेन, सम्पूर्ण चिजहरूलाई स्वीकार्यो, त्यो उत्कृष्ट चिन्तन। अझै सरल भाषामा भन्यो भने हाम्रो जुन जीवन पद्धति हो त्यो यति वैज्ञानिक जीवन पद्धति हो, त्यसको कुनै नापनै छैन। हरेक चिज के खाने, के लाउने, के उठ्ने, कुन बेला सुत्ने, के गर्ने, कुन समयमा के लगाउने, यो सारा चिज हामीसँग चाहिँ विज्ञान छ। जस्तो विज्ञानको एउटा पाटो मात्रै रामदेवले पतञ्जलिको एउटा बिहान उठेर योग मात्रै गर्नुपर्छ भन्ने चिजले त संसारलाई के गर्यो भन्दाखेरि तरङ्गित बनाइदियो होइन। त्यस कारणले यो समग्र यो मानव विज्ञानको जुन हाम्रो जुन चिन्तन छ, विचारधारा छ, त्यसलाई समाजमा अहिलेको समय अनुकूल चाहिँ हामीले प्रयोगमा ल्यायौँ भने कस्तो समाज निर्माण होला होइन। त्यो समाज निर्माण गर्नको निम्ति हामी काम गर्दैछौँ। हामी चाहिँ एउटा कुरामा बडा क्लियर छौँ, हामी के छौँ भन्दाखेरि हामी भोलिको अर्थनीति के हुने हो, शिक्षाको मोडल अब भोलि कस्तो हुन्छ, विकासको मोडल हामी के गर्छौँ, नेपाललाई कस्तो नेपाल बनाउने हो, यो कुरामा बडा क्लियर खाकासहित हामी आएका छौँ। तपाईँ अब हामी बडा क्लियर छौँ। यो विदेश बेचिएका कुराहरू आए तपाईँहरूले खाका प्रष्ट रूपमा लिएर आएका छौँ भनिँदाखेरि नेपाल जनता पार्टी केन्द्रीय कार्यालय काठमाडौँ ब्यानर पछाडिपट्टि छ, अनि यो कहीँ कतै भारतीय जनता पार्टी केन्द्रीय कार्यालय नयाँ दिल्ली भने जस्तै को यो नाम देखियो, यति मात्र होइन भाजपाकोले प्रयोग गर्ने यो कमलको फुल पनि ठ्याक्कै देखियो, कहीँ कतै कपी गरेर तपाईँहरूले आलोचना एकातर्फ गरियो, देश त सिद्ध्याउने भए, एउटा भाषा संस्कृति परम्परा सिद्ध्याएर राष्ट्र नै सिद्धिन्छ भन्ने कुरा गरिरहँदाखेरि तपाईँहरूले त फेरि यो इन्डियाको कपी गरेको देखियो नि नरेन्द्र मोदीको पार्टीको, हेर्नुहोस् त पछाडि पोखरेलजी। यसमा चाहिँ विषय के हो भने बडा क्लियर गरौँ, यो विषय यता कता आइरहन्छ। अघि मैले के भने एकात्म मानववाद, सांस्कृतिक राष्ट्रवाद जुन विचारधारा हो त्यो विचारधारा चाहिँ भारतीय जनता पार्टीले पनि बोकेको छ र त्यो हामीले पनि बोकेका छौँ। वैचारिक रूपमा हामी भारतीय जनता पार्टीसँग मात्रै होइन, विश्वभरि रहेका जति पनि ओमकार परिवार हिन्दूहरू छन् उनीहरूसँग हामी नजिक छौँ। यसमा लुकाउनु पर्ने कुरा कुनै पनि केही पनि छैन। र जुन एकात्म मानव दर्शन सांस्कृतिक राष्ट्रवाद छ त्यो भनेको वेद र उपनिषद्को एउटा पोलिटिकल स्वरूप हो, त्यो चाहिँ निचोरेर निकालेको दर्शन हो, त्यो कुनै कर्मकाण्ड पनि होइन, त्यो कुनै ऊ होइन, यो दर्शन हो। त्यस कारणले दर्शनमा दार्शनिक रूपमा दर्शनको दृष्टिकोणले, विचारधाराको दृष्टिकोणले हामी नजिक छौँ, यो बडा क्लियर छ। र चुनाव चिन्हको कुरा भनेको चाहिँ वास्तवमा निर्वाचन आयोगलाई हामीले चाहिँ तपाईँको तिनवटा चाहिँ हामीले माग गरेका थियौँ, एउटा चाहिँ लाली गुराँस, अर्को चाहिँ कमलको फुल, र तेस्रो चाहिँ बल्दै गरेको दियो। त्यसमध्ये निर्वाचन आयोगले चाहिँ हामीलाई चाहिँ कमलको फुल चाहिँ प्रदान गर्यो, त्यस पछाडि हामीले पार्टीको लोगो पनि त्यही बनायौँ एउटा, र त्यो बनाएकोमा फेरि हामीलाई एउटा चिज के गौरव छ, पहिलो प्राथमिकता के थियो तपाईँहरूको, लाली गुराँस थियो, र दोस्रोमा हामीले चाहिँ कमलको फुल राखेका छौँ। र यसमा फेरि त्यो निर्वाचन आयोगले हामीलाई दिइसकेपछि हामीले पार्टीको जुन लोगो दर्ता गरिसकेपछि त्यही बनाएको कुराहरूमा चाहिँ दुईवटा चिजमा चाहिँ हामीलाई गौरव छ। हामी चाहिँ भगुवा कलरभित्र चाहिँ कमलको फुल राखेका छौँ। भगुवा के हो भन्नुहुन्छ भने भगुवामा पनि पहेँलो हामीले छैन, ओरेन्ज कलरको चाहिँ हाम्रो कलर हुन्छ। ओरेन्ज के हो भने
सूर्य उदाउँदै गर्दाखेरि त्यो ओरेन्ज जुन आउँछ त्यो उज्यालोको प्रतीक हो, संसारलाई अँध्यारोबाट उज्यालोतर्फ लाने कलरको रूपमा हामीले त्यसलाई प्रयोग गर्छौँ। इन्डियन जनता पार्टीको पनि यही होइन स्वरूप ठ्याक्कै, उनीहरूमा अलिकति भिन्न होला, उनीहरूले चाहिँ देखिरहेको पनि राख्छ, के भन्छ साइडमा चाहिँ हरियो पनि राखेको छ, उहाँहरूले चाहिँ पत्ता पनि उहाँहरूको चाहिँ हरियो हुन्छ, हाम्रो चाहिँ प्लेन हुन्छ। एउटा अर्को चिज के हो भन्नुहुन्छ भने कमलको फुल हामीले पाइसकिसकेपछि कमललाई प्रयोग गर्दै गर्दा नेपाल चाहिँ जुन राजनीतिक दलदलमा फसेको छ त्यो कमलले चाहिँ वास्तवमा दलदलबाट जसरी कमल खिल्छ त्यही ढङ्गले राष्ट्रलाई खिलाउनको निम्ति यो चिन्हको रूपमा पनि हामीले प्रयोग गरेका छौँ। अर्को दृष्टिकोण सामाजिक रूपमा हेर्नुहुन्छ भने तराईको आलहरूमा पनि कमल खिल्छ, पहाडमा पनि कमल खिल्छ र हिमालको दहहरूमा पनि कमल खिल्छ, यसमा भिन्न छैन। धार्मिक दृष्टिकोणले हेर्नुहुन्छ भने लक्ष्मीको प्रतीक पनि कमल हो, बुद्धको प्रतीक पनि कमल हो, होइन त्यस पछाडि अझ तपाईँ जानुभयो भने शिवजीले पनि कमललाई प्रयोग गरेको पाउँछौँ ध्यानपट्टि जान्छौँ भने। त्यस कारणले कमल चाहिँ नेपालको संस्कृति पनि हो, त्यस कारणले यसलाई चाहिँ प्रयोग गर्दाखेरि त्यति आत्मग्लानी गर्नुपर्ने अथवा त्यो भन्ने मलाई लाग्दैन। र वैचारिक रिलेसन त मैले भने तपाईँहरूलाई इन्डियन दलाल भारतीय जनता पार्टीको भगिनी एउटा चाहिँ संस्था या गो विदेश इन्डियन गोटी भनेर आरोप लगाउने बाटो त खोलिदिनु भयो नि होइन? यस्तो हुन्छ, यसले कसैले गर्न सकिँदैन, हामी के गर्छौँ भन्ने विषय हो। जस्तो आरोप कसले के लगाउँछ त्यो विषयसँग हामी त्यति सरोकार राख्दैनौँ, तर हामी के गर्छौँ, हामी के गर्नको लागि काम गर्दैछौँ भन्ने कुरा बडा महत्त्वपूर्ण हो। अघि मैले के भने हामी त्यो राष्ट्र बनाउन खोज्दैछौँ जसको आफ्नो अर्थनीति हुन्छ, जसको शिक्षाको आफ्नो मोडल हुन्छ। पहिला कम्युनिस्टहरूले भने जस्तो हाम्रो मेकालेको शिक्षा प्रणाली आयो, यो चाहिँ बुर्जुवा भयो भनेर विरोध गर्ने मात्रै होइन, हामी चाहिँ निकाससहित काम गर्न आइरहेको छौँ। तपाईँको शासन प्रणाली चाहिँ कस्तो हुन्छ? शासन प्रणाली भनेको चाहिँ हामीले चाहिँ अहिलेको जुन पार्लियामेन्ट्री सिस्टम छ एक हिसाबले भन्यो भने के अरे आलङ्कारिक राष्ट्रपति र अहिलेको जुन कार्यकारी प्रधानमन्त्रीको रूपमा हामीले चाहिँ यसलाई अगाडि बढाउँछौँ। यही नै हो अहिले। अब अरू केही चिज संसदीय व्यवस्था तपाईँहरूको हुँदै हो, हजुर राष्ट्रपतीय व्यवस्थालाई पनि स्वीकार्नु नै हुन्छ होइन? तपाईँलाई राष्ट्रपतिलाई त आलङ्कारिक रूपमा हामीले मान्ने भयो नि त, कार्यकारी चाहिँ प्रमुख भनेको प्रधानमन्त्री रहन्छ जो पार्लियामेन्ट्री सिस्टमबाट चाहिँ चुनिएर आउँछ। अब यो यसमा भारतीय जनता पार्टीका नेताहरूको यहाँ प्रभाव उपस्थिति कस्तो हुन्छ यो नेपाल जनता पार्टीमा, त्यस्तो केही हुन्छ? यस्तो हुन्छ, हामी वास्तवमा के भन्नुहुन्छ भने हामी नेपालको लागि काम गर्न खडा भएको पार्टी हो, भारतीय जनता पार्टी भारतमा काम गर्न खडा भएको पार्टी हो। वैचारिक रूपमा हाम्रो विचार समान छ, त्यस कारणले वैचारिक रिलेसन हुनसक्छ, तर हामीले आफ्नो लागि काम गर्ने हो, देशको लागि काम गर्ने हो। नेपाल जनता पार्टी तपाईँ केन्द्रीय वरिष्ठ उपाध्यक्ष, इन्डियाको भगिनी पार्टी पनि होइन, भारतीय जनता पार्टीसँग त्यत्रो अन्तर सम्बन्धित पनि होइन, यो नेपालको लागि खोलिएको पार्टी हो भनेर भनिरहँदाखेरि नरेन्द्र मोदीको नेतृत्वमा नेपालमा नाकाबन्दी गरियो, नरेन्द्र मोदीको सरकारले नै गर्यो। कालापानी लिपुले खिम्पिया दुरा क्षेत्रमा त्यहाँ एक तहको अत्याचार जारी राखेको छ। इन्डियाले नेपाल आत्मनिर्भर नहोस् भन्ने चाहन्छ र त्यसका लागि हदैसम्मको काम गर्छ भन्ने कुरा विज्ञहरूले विशेषज्ञहरूले खोजकर्ताहरूले एक तहमा रिपोर्टै बनाइसकेका छन्। अनि यस्ता गतिविधि इन्डियाले जारी राखेको छ, त्यस्ता गतिविधिका विरुद्ध नेपाल जनता पार्टीले आफ्ना आवाज धारणा बनाउन सक्छ, प्रतिकार गर्न सक्छ, या यसो नगर है तिम्रो हरकत गलत छ भन्न सक्छ, त्यो हैसियत राख्छ? हो, तपाईँ ठिक पोइन्टमा आउनुभयो। हामी के भन्दैछौँ भन्दाखेरि पृथ्वीनारायण शाहले जुन भौगोलिक एकीकरण गर्नुभयो त्यो भावनात्मक एकीकरण गर्न जुन बाँकी छ त्यो कार्य पूर्ति गर्नको निम्ति नेजपाको स्थापना भएको। यो पार्टी चलाएर सत्तामा जाने एउटा माध्यम होला, तर सत्तामा गएर गर्ने काम के हो त भन्दाखेरि राष्ट्रलाई परम वैभवमा पुर्याउनको निम्ति हामीले काम गर्ने त्यो एउटा पार्टी काङ्गडाको क्षेत्र फेरि एकीकरण गर्ने भन्ने हो, मेची पूर्व टिस्टासम्म अहिले भएको जुन भूगोल छ, अहिले भएको जुन सुगौली सन्धि पछाडि जुन भएको भूगोल हो त्यो भूगोलको चाहिँ हामी एक इन्च माटोको लागि पनि लड्नको निम्ति तयार भएको पार्टी हो। एउटा यो भन्दै गर्दा म के भन्दैछु भन्नुहुन्छ भने तपाईँलाई कालापानी सुस्ताको मात्रै विषयवस्तु होइन, उत्तरतिर चाहिँ गोर्खाको रुई गाउँहरू चाइनामा प्रवेश गरेका चिजहरू, यो जुन गोर्खाको रुई गाउँ त 1961 नेपाल चिन बिच भएको त्यो समझदारीले नै लेनदेन गरेको, त्यो त मलाई लागेन। तपाईँ छ दस्तावेज छ भने मलाई उपलब्ध गराउनु, तर मसँग भएको दस्तावेज चाहिँ के भन्नुहुन्छ भने केपी ओली सरकारमा भएको बेलामा यो विषय उठेको थियो। केपी ओली सरकारमा भएको बेलामा
चाहिँ तपाईको चाहिँ प्रदीप गेवाली जी जुन परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यही उहाँले कति गैर जिम्मेवार चाहिँ कुरा गर्नु भएको छ भन्नुहुन्छ त्यो बेला भन्दाखेरि रुईगाउँको विषयमा उहाँले के भनेको छ भन्दाखेरि उहाँका फुटेजहरू अहिले खोज्नु भयो भने हेर्नुहुन्छ त्यहाँका जनताहरू चाहिँ सो इच्छाले चाहिँ चाइनामा गएका हुन् त्यो चाहिँ चाइनाले हडपेको होइन त्यस कारणले त्यो सो इच्छाले गएको विषयवस्तु भनेर यस्तो हल्का किसिमका चाहिँ टिका उहाँका अभिव्यक्तिहरू आएका छन् सोसल मिडियामा छ म के भन्न चाहन्छु भन्दाखेरि त्यसरी सो इच्छाले जाने सुरु गर्ने हो भने त नेपालका त अधिकांश भूभागहरू अन्यत्रै जालान् राज्यको नीति त्यो हुन्न त्यस कारणले परराष्ट्र मन्त्रीले त्यो बेला माफी माग्नु पर्थ्यो त्यो माफी माग्नका लागि कसैले पनि न विपक्षले न प्रतिपक्षले न सत्तापक्षले कसैले पनि यो विषयहरू उठाएन त्यस कारणले मैले पाएको इन्फर्मेसन के हो भन्दाखेरि त्यो चाहिँ त्यो धेरै ठाउँहरू छ त्यो देखेको ठाउँहरू मात्रै चाइनापट्टि पनि धेरै छ भारत पनि धेरै छ म यति मात्रै अहिले भन्न के चाहन्छु भन्दाखेरि चाहे कालापानीको कुरा होस् चाहे सुस्ताको कुरा होस् यी तमाम चिजहरू भनेको चाहिँ हामी सडक सदन सबैबाट हामी सत्तामा गएको म त अस्ति पनि भनेको छु मिडियाहरूमा समान विचार भएका समान विचार र राष्ट्रियता भएका पार्टीहरू सत्तामा गयो भने हामी सत्तामा गएको चाहिँ तपाईँको चाहिँ दुई दिनभित्रमा यो कार्यको सुरुवात गर्छौँ र एक महिनादेखि तिन महिनाभित्रमा यसको निकास गर्छौँ तुरुन्तै निकास गर्छौँ यस्तो चाहिँ यो कस्तो फोहोरी खेल हो भने यो सीमा विवादका कुराहरू भनेको त राज्य स्तरबाट राज्य स्तरसँग कुरा गर्ने विषय हो कि जनतालाई सडकमा उतारेर भोट ब्याङ्क बनाउने विषयवस्तु होइन यो चाहिँ नेपालका पोलिटिसियनहरूले गलत काम गरिरहेको छ हामी अन्तिममा छौँ माओवादीले जनयुद्ध सुरु गर्दाखेरि चिनबाट पैसा आउँछ अरे भन्ने गरिन्थ्यो होइन अनि राप्रपा राजावादीहरू चाहिँ दरबारबाट खाँदै आएका छन् भन्ने गरिन्थ्यो या गरिन्छ र केही इन्डियाबाट भन्ने गरिन्छ तपाईँहरू त फेरि राजतन्त्रको पक्षमा हुनुहुन्न रहेछ निर्मल निवासको पैसा चाहिँ तपाईँहरूतर्फ सुक्खा पनि नजर्ने भयो होइन त्यसरी भन्न सकिन्छ हामी चाहिँ के हो सुभाष सर भन्दाखेरि हामी चाहिँ देश बनाउनको लागि आफ्नो कामको लागि काम गर्न सुरु भएको भएर हामी चाहिँ नेपाली जनताको चाहिँ जो शुभचिन्तकहरू हुन्छ उहाँहरूले दिएको एक एक रुपियाँले चाहिँ पार्टी चलाउने हो र राज्य सत्तामा गएर चाहिँ नेपाली समाज र राष्ट्रतालाई चाहिँ अगाडि बढाएर राष्ट्रतालाई केन्द्रमा राखेर राष्ट्रलाई विकसित राष्ट्रमा रूपान्तरण गर्ने हो त्यस कारणले अरूले केही देला भन्ने हामी अपेक्षा गर्दैनौँ तर जब तपाईँले जनयुद्धको कुरा गर्नुभयो र हामीले पाएको इन्फर्मेसन र अहिले त धेरै छताछुल्ला के भइसक्यो भने सबैभन्दा पहिला चाहिँ युरोपियन युनियनवालाहरूले चर्चवालाहरूले चाहिँ माओवादीहरूलाई फन्डिङ गरेको भन्ने विषय जस्तो आएको छ र त्यो पश्चिमाहरूले जुन लगानी गर्यो त्यो लगानी पछाडि चाहिँ भारतको पनि केही पछि लगानी थपियो चाइनाको पनि केही लगानी थपियो त्यस कारणले छिटो 10 वर्षै पनि नपुग्दै यो दबदबा कायम भयो भन्ने कुरा छ हामी चाहिँ राजनीतिले चाहिँ जुन समाजलाई छेद विच्छेद बनाएको छ अङ्गभङ्ग बनाएको छ जातीय रूपमा विभाजन गरेका छ वर्गको रूपमा विभाजन गरेका छ मधेसी र पहाडीको नाममा विभाजन गरेका छ अझ इसाईकरणले के गरेका छ भन्नुहुन्छ भने परिवारभित्र छिरेर चाहिँ बाबुलाई छोरोलाई इसाई बनाइदिया छ बाबुको क्रिया गर्ने कुरामा द्वन्द्व सिर्जना गरेका छ घर घरमा अघि मैले भने नि मणिपुरको घटना नेपालमा घटाउनको निम्ति नेपाललाई कमजोर गराउनको निम्ति जुन यो खेल खेलिएको छ त्यो खेललाई समाप्त पार्दै वसुधैव कुटुम्बकमको नारा लिएर हामी सर्वे भवन्तु सुखिनको नारा लिएर विविधतामा एकताको सूत्र खोजेर यो देशको थारूको पनि संस्कृति छ तामाङको पनि संस्कृति छ भोटेको पनि संस्कृति छ त्यो संस्कृतिलाई राष्ट्रको मूलधारमा ल्याउनुपर्छ अघि पनि मैले भने भौगोलिक रूपमा एकीकरण भएको नेपाललाई भावनात्मक एकीकरण गरेर नेपाललाई परम वैभवमा पुर्याउनको निम्ति काम गरे त्यस कारणले गर्दाखेरि हामी चाहिँ अरूले केही दिएला र काम गरौँला भन्ने अपेक्षासहित काम गर्न खोजेकै यो बिट मारिदिनुहोस् न हिजो 2007 सालमा काङ्ग्रेसले जुन क्रान्ति गर्यो र राज्य सत्ता पनि हात पार्यो त्यस बेला इन्डियाको लगानी थियो भन्ने गरिन्छ होइन त्यस पछाडिका क्रान्तिहरूमा कहिले चिनले लगानी गर्यो कहिले इन्डियाले लगानी गर्यो इन्डियाले आफ्ना आवश्यकता अनुसार लगानी गर्यो त्यसैको सिलसिला तपाईँहरूमाथि पनि इन्डियाले लगानी गर्दैछ भन्यो भने कति सत्य या झुटो या के भन्ने यसलाई अब यसलाई चाहिँ कसरी बुझौँ हामी भन्नु यो भारत यो जस्तो नेपाल जनता पार्टी जुन नाम देख्यो नि यससँग जोडेर मैले यहाँसँग जिज्ञासा राखेँ अब यसलाई चाहिँ यसरी बुझौँ न हामी कसरी बुझौँ भन्दाखेरि अघि पनि मैले क्लियर के भने वैचारिक रूपमा त हामी विश्वभरिका बिजेपीसँग मात्र होइन विश्वभरि भएका ओमकार परिवारहरू त्योसँग नै नजिक छौँ चाहे क्यानाडामा भएको हिन्दू होस् चाहे अमेरिकामा भएको हिन्दू होस् चाहे तपाईँको चाहिँ जापानमा भएको बौद्धिस्ट होस् किनकि नेपाल के हो त भन्दाखेरि प्रकृति पूजक मूर्ति पूजक र दर्शन पूजकको सङ्गम हो अझ भन्यो भने बुद्धको देश सगरमाथाको देश होइन तपाईँको चाहिँ पशुपतिनाथको देश हो
यो देशको काम गर्दै गर्दा, यो देशको संस्कृति र धर्म संस्कृति र राष्ट्रको काम गर्दै गर्दा हामी आफ्नो काम गर्नको निम्ति हामी खडा भएका छौँ। त्यस कारणले हामीलाई कसैले हामीमाथि लगानी गर्छ भन्ने लाग्दैन। हामी चाहिँ हाम्रै नेपालीहरूकै माया, प्रेम, स्नेह, उहाँहरूकै सपोर्ट र साथ लिएर अगाडि बढ्छौँ भन्ने लाग्छ। किनकि यो हाम्रो काम हो, यो घरको काम हो, किनकि अरूको काम गर्दिन त हामी लागेका छैनौँ। हस्, व्यस्तका बावजुद अमूल्य समय दिनुभयो र यो सार्वजनिक विषयमा छलफल गर्ने अवसर पनि मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।